हेलो नमस्ते साथीहरु, मेरो यस जडबुटी सोल्युसनमा च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आजकलको मान्छेहरू धेरै अब बिमारीदेखि अब क्यान्सरसम्मलाई सबै रोगले च्यापिरहन्छ। नेपालमा धेरै मान्छेहरू बिमारी हुन्छ र बिमारी हुनुको कारण के रहेछ भने धेरै लाखौँ खर्च हुन्छ। अब बिमार भयो भने तपाईँको एक्जाम्पलमा अनि तपाईँको अब घरमा सुगर रोग, अब डायबिटिज हुनुहुन्छ, अब तपाईँ अब बाथरुन्जेलसम्म यसरी अब बजारको औषधि खाइरहनु पर्छ, केमिकलयुक्त औषधि तपाईँ बाथरुन्जेलसम्म, यसले तपाईँको बिस्तारै बिस्तारै हाम्रो यस लिभरलाई किडनीहरूलाई खराब गर्छ। कुनै पनि यस्तो डायबिटिज तपाईँको क्यान्सर जरी सबैले फ्रीमै पाउँछ, हार्ट अट्याकबाट बचाउँछ। हाम्रो गाउँघरमा पाउने यस जडी नेचुरल जडीबुटीले हाम्रो फ्रीमै पाउँछ। र आजकलको मान्छेहरू धेरै खानेकुराहरू खाएको कारणले र अब मिठोको पछि भाग्नुको कारणले धेरै मान्छेहरूलाई बिमारी हुन्छ। र बिमारी हुनुको मेन कारण हाम्रो आफ्नो लाइफस्टाइल चेन्ज गर्नुपर्छ र खानपानमा ध्यान दिनुपर्छ। उहिले अब हजारौँ वर्ष पहिले हाम्रो गाउँघरमा अब यस्तो हस्पिटलहरू खुलेको थिएन, यस्तो औषधिहरू भन्ने कुनै पनि थिएन। आजकल मान्छेहरू धेरै बिमारीबाट गिरिरहेको छौँ र धेरै मान्छेहरू थरी थरीको रोगबाट अब डायबिटिज, सुगर रोग, हाई ब्लड प्रेसर, क्यान्सर, धेरै थरीको रोगबाट गुजिरहन्छौँ। र किन हो भन्दाखेरि आजकल मान्छेहरू खालि पकाएको आगो पकाएको खानाहरू खाने र मिठो चिजहरू खाने र बजारको अब प्याकेटवाला चिजहरू खानुहुन्छ। त्यही कारण धेरै मान्छेहरू अब बिमार हुनुको कारण त्यही हो। अथवा हाम्रो यस गाउँघरमा पाउने यस्तो अब जडीबुटी उसबाट बोट बिरुवाहरूबाट अब फ्रीमै पाउने अब बिमारीदेखि क्यान्सरसम्म सबैलाई तपाईँको हार्ट एट्याक भयो, तपाईँको सुगर रोग, अब हाई ब्लड प्रेसर हुनुहुन्छ भने फ्रीमै तपाईँको अब जङ्गलमा पाउँछौँ। अब घर वरपरि अथवा घर वरपरि अब हाम्रो सबै खेतबारीतिर सबै जङ्गलतिर पाउँछौँ। र यस्तो अब मेडिकल युक्त औषधिहरू खानुहुन्छ र तपाईँको यस्तै तपाईँको बिस्तारै यसले हाम्रो उसमा इन्फेक्सन गर्छ, हाम्रो शरीरमा यस जङ्गल हाम्रो यस उस भयो अब केही क्यान्सरहरू भयो भने यसरी अब क्यान्सर अब अपरेसन गर्नुपर्छ। र अपरेसन त हाम्रो आफ्नो शरीरलाई तपाईँको यसरी एकचोटि क्यान्सर आफ्नो शरीरमा भएको यसरी क्यान्सरहरू काटेर यसरी फाल्यो भने हाम्रो शरीरमा त्यो शरीर कुनै पनि आफ्नो नेचुरल तरिकालाई नेचुरल शरीरलाई राम्रो नेचुरल जस्तै हुँदैन। र त्यही कारण आफ्नो शरीर राम्रो हुनाले पहिलेको मान्छेहरू यसरी अब एक्सर्साइज जता उता ओह्रालो उकालो ओह्रालो हिँड्ने, अब हावा पानीमा हिँड्ने र अनि यस्तो अब डाँडा काँडा अब दाउरा घाँस दाउराहरू गर्नुको कारणै हाम्रो यस शरीर कुनै पनि रोग हुन्थेन। आजकलको मान्छेहरू यसरी सास फेर्ने गाह्रो हुने, तपाईँ अस्थमा सास फेर्न अब धम्की रोग हुनुहुन्छ। अब हिजो आजकलको मान्छेहरू इन्डोर जेनेरेसन अब भित्र रुमभित्रै बसेर अब ल्यापटपहरू चलाउनुहुन्छ, टिभी हेर्नुहुन्छ र अब आफ्नो फेसबुक, ट्विटर, अब टिकटकतिर बिजी हुनुहुन्छ भने तपाईँहरू यसरी याद गर्नुहोस् होला, आफ्नो शरीरलाई बिगार्दै हुनुहुन्छ। र हाम्रो यस मान्छेहरू अब घाममा हिँड्नुहुँदैन, घाम हिँड्यो भने कालो हुन्छ भन्नुहुन्छ। र यो घामले हाम्रो एक नम्बर म भन्न चाहन्छु, यो घामले हाम्रो घाममा अब क्रिम लगाउनुहुन्छ तपाईँहरू कालो हुन्छ भनेर। र हाम्रो घाममा घामले भिटामिन डी कन्भर्ट गर्छ र कुनै पनि जनावरहरू यसरी अब घाममा हिँड्छ र उनीहरू घाम होस् अब चिसो पानी होस् जताततै हिँड्छ। र त्यही कारणले हाम्रो कुनै पनि यो उसले घामले हाम्रो भिटामिन डी घाम जतिको कुनै खानेकुराहरू भन्दा पनि एकदम डबल चाहिँ एकदम हाम्रो भिटामिन डीको ऊ हुन्छ, यसले भिटामिन डी बढाउँछ हाम्रो शरीरमा। त्यही कारणले भिटामिन डीको लागि अब यस्तो चिजहरू खानुहुन्छ र यो यसले यिनीहरूले भन्दा एकदम डबल चाहिँ एकदम मिल्छ हाम्रो भिटामिन डी। घामले भिटामिन डी बनाउँछ हाम्रो शरीरमा, इम्पोर्टेन्ट। हाम्रो यो घाम देखेर मान्छेहरू डराउनुहुन्छ, अब कालो हुन्छ भन्छ र अनि भित्रै रुमभित्रै बस्नुहुन्छ अनि हामी यसरी अब रोगबाट घेरिरहन्छ। जो मान्छे रुमभित्र बस्नुहुन्छ ऊ मान्छेलाई धेरै अब धेरै थरीको रोगहरू ऊ हुन्छ। अनि यस्तो अब अनाज चिजहरू खाएर अब बर्गर पिज्जाहरू यस्तो बिस्कुटहरू आगो पकाएको चिजहरू खाएर यस्तोले हाम्रो शरीरमै नोक्सान गरेको थाहा हुँदैन र हामी मिठोको पछि एकदम स्वादको है मिठो छ भन्ने स्वादको लागि खान्छौँ अनि आफ्नो लाखौँ बिमार हुन्छौँ र लाखौँ खर्च हुन्छ। र आफ्ना हाम्रो यस गाउँ वरिपरि अब जङ्गलमा पाउने यस्तो अब जडीबुडीले हाम्रो आफ्नै फ्रीमै पाउने चिजहरूले फ्रीमै हाम्रो आफ्नो शरीरलाई स्वास्थ्यलाई एकदम राम्रो बनाउँछ। कुनै पनि अब रोगहरूले रोग प्रतिरोधक क्षमतालाई बढाउँछ। तपाईँ अब डक्टरको जानुहुन्छ, धेरै थरीको रोगको लागि औषधिहरू खाइरहनुहुन्छ। र त्यही कारणले आफ्नो गाउँ घरमा पाउने जडीबुडीको यसरी अब जङ्गलतिर हिँड्ने हावा खाने र यस्तो यो बाह्रमासी फुल अब यसको पहेँलो र सेतो हुन्छ, रातो सेतो पिङ्क कलरको र सेतो कलरको यो हुन्छ बाह्रमासी फुल भन्ने। यसको बिहान बिहान खाली तिन पत्ता
तीन पत्त यसको तीन तीन पात खाने खाने गर्नुभयो भने तपाईँको अब डायबिटिज सुगर रोगलाई 100 अनि हाई ब्लड प्रेसर सबै रोगले ठिक गर्छ. तपाईँको बिहान बिहान खाली पेटमा यसको तीन पत्त चपाएर खानुहोस् होला र अनि एक गिलास पानी पिउनुभयो भने हाम्रो शरीरको भित्र टक्सिनहरूले बाहिर निकालेर फालिदिन्छ. अनि तपाईँको कपाल झरेर आइरन हुन्छ भने यसको लेप लगाएर यो बाह्रमासे फुलको यसरी लेप लगाउनुहोस् होला कपालमा. मात्र तिन महिनाभित्रमा तपाईँको कपाल झर्ने भन्ने रोग छ र तपाईँको हाम्रो यस कपालको जराले एकदम मजबुत बनाउँछ. अनि तपाईँको अब फेसमा डन्डीफोरहरू छ भने नि यसको लेप लगाएर अब फेसतिर लाउन सक्नुहुन्छ. डन्डीफोरले हटाउँछ तपाईँको तिन महिनाभित्रमा तपाईँको अब डन्डीफोरले अब तपाईँको फेसहरू बिग्रेर आइरन हुनुहुन्छ भने नि यसको लेप लगाउनुहोस् होला. अनि तपाईँको घरमा कसैको अब डायबिटिज अब सुगर रोग हुनुहुन्छ भने यसको मात्र खाली पेटमा तिन पत्त खानुहोस् होला बिहान बिहान अनि एक गिलास पानी पिउनुहोस् होला. अनि बिहान बिहान खाली पेट यसरी हाम्रो डाइजेस्टिभ सिस्टमलाई मजबुत बनाउँछ अनि सुगर रोगलाई पनि ठिक गर्छ यसले. आसानै कुनै पनि दबाई खानै पर्दैन त्यही कारणले.